हेलो साथीहरु नमस्ते फेरि पनि स्वागत छ यहाँहरुलाई यो भन्दा अघिल्लो भिडियोमा मैले तपाईहरुलाई यो कम्युनिटीको बारेमा तपाईहरुलाई मैले बताइसकेको छु र आज तपाईहरुलाई म लाइभ स्ट्रिमको बारेमा बताउन गइरहेको छु लाइभ स्ट्रिम के हो र यसको लागि कुन कुन सफ्टवेयर हामीलाई आवश्यक पर्छ र हामी लाइभ स्ट्रिम कसरी जाने र यसलाई सेटिङहरु हामीले कसरी लिने भन्ने बारेमा तपाईहरुलाई बताउन गइरहेको छु सबैभन्दा पहिला तपाईहरुले यहाँनिर भनेको लाइभ स्ट्रिम चेक लिस्ट भनेको छ तपाईहरुले लाइभ स्ट्रिम चेक लिस्टमा चाहिँ तपाईले सेटअप इकोडिङ सफ्टवेयर एड अ स्ट्रिम इन्फो अप्सनल फ्युचर गो लाइभ यहाँ तीन चारवटा अप्सन तपाईले देख्न सक्नुहुन्छ टप च्याट तपाईले यहाँनिरबाट चाहिँ तपाईले च्याट सो हुन्छ तपाईले यहाँ च्याट गर्न सक्नुहुन्छ लाइभ च्याट र तपाईहरुले बेसिक इन्फर्मेसनमा मेन भनेको तपाईले यहाँ बेसिक इन्फर्मेसन राख्नुपर्ने हुन्छ तपाईले यहाँ टाइटल राख्नुपर्ने हुन्छ टाइटल राख्नु होला शेयरिङ नलेज लाइभ स्ट्रिम भनेको छ र शेयरिङ नलेज चाहिँ लाइभ स्ट्रिममा छ तर के को लाइभ स्ट्रिममा छ भन्ने कुरा चाहिँ तपाईले यहाँ बताउनु पर्यो र डिस्क्रिप्सन तपाई लाइभ स्ट्रिम त बस्नु भयो तर के सम्बन्धी बस्नु भयो त्यो चाहिँ छोटो मिठो यनेर तपाईहरुले डिस्क्रिप्सन जनाउनु होला र तपाईले आफ्नो सोशल नेटवर्कको लिंकहरु पनि तपाईहरुले यनेर एड गराउन सक्नुहुन्छ त्यसपछि क्याटेगोरीमा तपाईहरुले यनेर एजुकेसन राख्नु होला प्राइभेसीमा तपाईहरुले यनेर पब्लिश राख्नु होला तपाईले तुरुन्त सबै तपाईसँग प्रिपेयर छ भने यसलाई पब्लिश राखेर तपाई गर्न सक्नुहुन्छ तपाई चेक लिस्टमा तपाई चेक गर्न चाहनुहुन्छ भने यसलाई तपाईले प्राइभेट गर्दा पनि तपाईले यसलाई चेक गर्न सक्नुहुन्छ र यहाँनिर सर्भर युआरएल भनेको छ यो भनेको चाहिँ हाम्रो सर्भरको युआरएल भयो र यो स्ट्रिम नेम एन्ड की यो स्ट्रिम नेम एन्ड की को बारेमा म तपाईहरुलाई एकैछिनमा बताउने नै छु त्यसपछि तपाईहरुले स्ट्रिम अप्सनमा देख्न सक्नुहुन्छ इनेबल डीबीआर तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ र त्यसपछि तपाईहरुले यहाँ एडभान्स सेटिङ पनि मोस्ट इम्पोर्टेन्ट नै हो तपाईहरुले एडभान्स भन्ने सेटिङमा क्लिक गर्नु होला र यसमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँ एडभान्सको केही सेटिङहरु तपाईहरुलाई यहाँ तपाईले सेटिङ गर्नुपर्ने हुन्छ लाइभ च्याट लिस्ट यसलाई टिक मार्क गरेर राख्नु होला अटोमेटिक प्लग स्प्याम मेसेज तपाईहरुले यहाँ त्यो चाहिँ अब कुनै पनि नराम्रो कमेन्टहरुलाई चाहिँ तपाईहरुले यहाँ अटोमेटिक स्क्याम राख्नु होला किनकि जुन मेसेज चाहिँ तपाईहरुले प्रिभ्यू नगरी पब्लिश गर्न पाउनु हुने छैन लाइसेन्स एन्ड राइट ओनरशिप भनेको छ यहाँ यो भनेको चाहिँ तपाईहरुले अब तपाईको लाइभलाई कसैले डाउनलोड गरेर रिअपलोड गर्न पाउने चान्स दिन चाहनुहुन्छ नि क्रिएटर कमन्स राख्नुहोस् नभए युट्युब स्ट्यान्डर्ड लाइसेन्स राख्नुहोस् म यहाँ स्ट्यान्डर्ड युट्युब लाइसेन्स नै युज गर्छु तपाईले यहाँ देख्न सक्नुहुन्छ क्याप्सन सर्टिफिकेसन तपाईले यसमा दिस कन्टेन्ट नेभर अराइभ टेलिभिजन द युएस भनेर तपाईले यसलाई राख्नु होला त्यसपछि तपाईहरुले यदि तपाईले 18 वर्षभन्दा माथिकोलाई मात्र तपाईले भिडियोहरु देखाउन चाहनुहुन्छ भने तपाईले एज रजिस्ट्रेसन पनि गराउन सक्नुहुन्छ सो म यसलाई चाहन्न यो हाम्रो चाहिँ एजुकेसन सम्बन्धी कुरो भएकोले जो कोहीले पनि यो भिडियो हेर्न सक्छ त्यसैले यसलाई कुनै प्रब्लम पर्दैन र यहाँ क्याटेगोरीमा हामीले एजुकेसन नै राख्यौं र तपाईहरुले आफ्नो क्याटेगोरी अनुसार यहाँ क्याटेगोरी राख्नु होला भिडियो ल्याङ्ग्वेज तपाईको भिडियो ल्याङ्ग्वेज कुन छ त्यो भिडियो ल्याङ्ग्वेज राख्नु होला मैले ल्याङ्ग्वेज नेपाली राखेँ र रेकर्डिङ डेट यदि तपाईले आजै यो भिडियोलाई रेकर्ड गरेर राख्दै हुनुहुन्छ भने यसलाई टुडे गर्नुभयो भने अटोमेटिकली डेट क्याचअप गर्छ र त्यसपछि तपाईहरुले यहाँ अरु छेडछाड केही पनि गर्नु पर्दैन सेभ चेन्ज गर्दिनु होला र यो गरिसकेपछि हामीले फेरि रिटर्न ड्याशबोर्डमा जान्छौं र हामी रिटर्न ड्याशबोर्डमा आयौं र यहाँ रिटर्न ड्याशबोर्डमा आइसकेपछि अरु तपाईहरुले यहाँ अब यहाँ कार्ड्स छ यो कार्ड्स भनेको चाहिँ के भन्नुहुन्छ भने तपाईले कुनै पनि भिडियोले यदि प्रमोट गराउन चाहनुहुन्छ भने त्यो भिडियोको लिंक्स चाहिँ तपाईहरुले जस्तै यहाँ दिनु भयो भने तपाईहरुको यहाँ एउटा आइकनमा जस्तै यहाँ एउटा हाउ टु मेक अ युट्युब च्यानल भनेर मैले त्यो यहाँ भिडियो कार्ड्स युज गरे भने तपाईको भिडियो चल्दा चल्दै त्यो टेक्स्ट यहाँ डिस्प्ले हुन्छ जुन टेक्स्ट चाहिँ लिंकमा कन्भर्ट भएको हुन्छ र त्यसपछि तपाईहरुले कार्ड्स कसरी युज गर्ने भन्ने जान्न चाहनुहुन्छ भने तपाईले एड कार्ड्समा जानुहोस् र त्यसपछि तपाईहरुले यहाँ च्यानललाई पनि प्रमोसन गराउन सक्नुहुन्छ र नभए यहाँ तपाईले भिडियो प्लेलिस्टबाट कुनै पनि भिडियो छानेर तपाईले एड कार्ड्स गर्नुभयो भने तपाईहरुको यहाँ भिडियो पनि प्रमोसन गराउन सक्नुहुन्छ यी तीनटा थियो अहिले हाम्रो यहाँ 4 वटा भइसकेको छ र म तपाईहरुलाई यहाँ एउटा कुरा के बताउन गइरहेको थिएँ भने जुन अघि भनिरहेको थिएँ स्ट्रिम नेम एन्ड की यो के हो त यो भनेको हाम्रो स्ट्रिम की हो जुन यसलाई कपी गर्नको लागि चाहिँ तपाईहरुले यहाँ पहिला रिभल्भ गर्नुस् र यसलाई सिलेक्ट गरेर यसलाई कपी गर्नुस् र यसलाई फेरि हाइड गरिदिनुस् र अब अघि हामीलाई भनेको थियो यहाँ एउटा सफ्टवेयर चाहिन्छ जुन सफ्टवेयर चाहिँ अब हामीले कहाँबाट लिने भन्ने कुरो तपाईहरुलाई बताउन गइरहेको छु
यहाँनिर तपाईले पहिला यस्तो अप्सन देख्न सक्नुहुन्छ सेट अप इकोडिङ सफ्टवेयर भनेको हुन्छ यहाँनिर जानुस् त्यसपछि गाइड टु इकोडिङ मा जानुस् र त्यसपछि सेट अप योर लाइभ स्ट्रिम इकोडर भने हुन्छ यहाँ थुप्रो सफ्टवेयरहरु दिएको छ हामीलाई र त्यसभन्दा तलपटि तपाईहरुले यहाँनिर ओपन ब्रोडकास्टिङ सफ्टवेयर यसलाई सर्टकटमा OBS भन्छ यो सफ्टवेयरलाई डाउनलोड गर्नुहोस् यसको फिचरहरु धेरै राम्रो छ यो सबै फ्री भर्जन हो जुन तपाईहरुले लाइफ टाइम सम्म युज गर्न सक्नुहुन्छ र स्पेशली लाइभ स्ट्रिम स्क्रिन रेकर्डको लागि युज हुन्छ र त्यसपछि तपाईले आफ्नो कम्प्युटरको भर्सन कुन हो त्यो भर्सन अनुसार तपाईहरुले यसलाई डाउनलोड गर्नु होला जस्तै विन्डोको लागि डाउनलोड गर्न चाहनुहुन्छ भने यहाँ विन्डोमा क्लिक गर्नुहोस् र विन्डोमा क्लिक गरिसकेपछि तपाईहरुले यहाँनिर यसलाई सेभ गर्नुहोस् र सेभ गरिसकेपछि यो डाउनलोड हुन स्टार्ट हुनेछ र यसले केही समय लिनेछ जुन डाउनलोड हुनलाई यो टोटल 66.3 MB को फाइल छ जुन तपाईको नेटमा निर्भर रहन्छ कतिखेर डाउनलोड हुन्छ भन्ने कुरो र त्यसपछि यसलाई कसरी सेटअप गराउने चाहिँ अब म तपाईलाई बताउन गइरहेको छु यसलाई मैले अलरेडी डाउनलोड गरिसकेको छु सो यसलाई मलाई डाउनलोड गर्न चाहन्न यसलाई मैले यहाँनिर पज गर्दै र त्यसपछि तपाईहरुले यो सफ्टवेयर देखिरहनु भएको होला यहाँनिर OBS हेर्नुस् यसलाई ध्यान दिएर हेर्नुस् यो सफ्टवेयरलाई तपाईले इन्स्टल गरिसकेपछि यसलाई ओपन गर्नुहोस् तपाईको सफ्टवेयर ओपन भइसकेपछि तपाईहरुले यहाँनिर यस्तो स्क्रिन देख्न सक्नुहुन्छ र तपाईहरु अब लाइभ स्ट्रिम जाने र लाइभ स्ट्रिम जानका लागि चाहिँ अब हामीले के गर्ने त पहिला भन्नुहुन्छ भने पहिला हामी यहाँ सेटिङ भन्ने एउटा अप्सन हुन्छ जुन सेटिङ भन्ने अप्सनमा यहाँ क्लिक गर्नुहोस् र यहाँ क्लिक गरिसकेपछि तपाईले यहाँनिर स्ट्रिम भन्ने अप्सन देख्नुहुन्छ यहाँ क्लिक गर्नुहोस् र यहाँनिर तपाईहरुले स्ट्रिम टाइप भनेको छ स्ट्रिम सर्भर भनेको छ स्ट्रिम सर्भर त कुन छ जुन हामी कुन सर्भरमा चाहिँ हामी स्ट्रिम जान लागिरहेको छौं तपाईले चुज गर्नु होला म यहाँ YouTube मा जान लागिरहेको छु यहाँ YouTube मा मैले क्लिक गरे र त्यसपछि अघि जुन कपी गरेको कोड थियो जुन कोडलाई चाहिँ मैले यहाँनिर पेस्ट गर्दै र त्यसपछि यसलाई मैले एप्लाई गरेर यहाँनिर ओके गर्दै ओके गरिसकेपछि हाम्रो लाइभ स्ट्रिमको लागि कोड त हामीले सेट गरिसक्यौं तर लाइभ स्ट्रिम जाने तर के को चाहिँ लाइभ स्ट्रिम जाने त तपाईहरुले यहाँनिर सोर्स दिनुपर्ने हुन्छ जुन सोर्स चाहिँ तपाईहरुले यहाँबाट दिन सक्नुहुन्छ के सम्बन्धी लाइभ जस्तै डिस्प्ले क्याप्चर गरेर स्क्रिन रेकर्ड जान चाहनुहुन्छ भने तपाईहरुले डिस्प्ले क्याप्चर भन्नेमा क्लिक गर्नुभयो भने तपाईहरुलाई यो तरिकाको देखिनेछ तपाईले यहाँनिर जे एक्टिभिटी गर्नुभयो त्यो रेकर्ड चाहिँ तपाईहरुको लाइभमा जानेछ र त्यसपछि यदि तपाईसँग कुनै पनि भिडियो बनाएर राख्नु भएको छ र त्यो भिडियो तपाई चाहिँ यसलाई लाइभ देखाउन चाहनुहुन्छ भने तपाईहरुले यहाँनिर मिडिया सोर्समा गएर यहाँनिर यसलाई ओके गर्नुस् र त्यसपछि तपाईले यहाँ फाइल चुज गर्नुस् र फाइल चुज गरिसकेपछि तपाईहरुले आफ्नो भिडियो भएको फोल्डरमा जानुस् र भिडियो भएको फोल्डरमा गइसकेपछि तपाईहरुले कुनै पनि एक भिडियोलाई लिनुस् र भिडियो लिइसकेपछि तपाईहरुले यहाँनिर यसलाई ओके गर्दिनुस् जब तपाईले ओके गर्नुहुन्छ तपाईको भिडियो प्ले हुन यहाँनिर सुरु गर्छ र तपाईहरुले अहिले जुन कोड राखिसकेको थियो र जुन YouTube को त्यो सिक्रेट कोड त्यो राखिसकेपछि तपाईहरुले यहाँ स्टार्ट स्ट्रिम गर्नुभयो भने तपाईको यहाँनिर हरियो बत्ती आउनु पर्ने हुन्छ तपाईले यहाँ देख्न सक्नुहुन्छ यहाँनिर हरियो सिग्नल आइसकेको छ हामी ब्राउजरमा जाउँ यहाँ सायद हामी यहाँ अहिले अफलाइन भनिरहेको छ हामीलाई यहाँनिर अनलाइन भनेर आउने छ वेट गरौँ र देख्नु भइसक्यो तपाईले यहाँनिर लाइभ स्ट्रिम इज हेल्थ हाम्रो अहिले प्रपरली हामी गुड कन्डिसनमा छौं र एकदम राम्रो छ हाम्रो यहाँनिर वीक स्ट्रङ र गुड भन्ने हुन्छ तीनटा अहिले जुन यो हरियो आयो भने चाहिँ हामीले जे गरौँ त्यो फुल एचडी मा देखाउँछ र वीक भयो भने तपाईको एचडी मा कन्भर्ट हुन जान्छ र तपाईको लाइभ स्ट्रिम यहाँनिर आइसकेको छ र तपाईहरुले यहाँनिर अझ स्क्रोल डाउन गर्दै आउनु भयो भने तपाई लाइभ स्ट्रिम बस्दा बस्दै तपाईहरुले यहाँनिर आफ्नो साथीहरुसँग कुरा पनि गर्न सक्नुहुन्छ यहाँ देख्न सक्नुहुन्छ तपाई से समथिङ सो मोड इज अन र तपाईहरुले यहाँनिर केही लेख्नुस् जुन लेखिसकेपछि तपाईको भ्युअरहरुसँग तपाईले यहाँ डाइरेक्टली रूपमा कुरा गर्न सक्नुहुन्छ र तपाईको वाचिङ यहाँनिर देखाउने छ
र तपाईहरुको टाइम यहाँनिर देखाउने छ र तपाईहरुको सबै तपाईले यो अनुसारले तपाईले लाइभ स्ट्रिम जान सक्नुहुन्छ र तपाईहरुले कम्प्लिट आफ्नो लाइभ स्ट्रिम सिध्याइसकेपछि तपाईले लाइभ स्ट्रिमलाई बन्द गर्नुपर्ने हुन्छ जुन बन्द गर्नको लागि तपाईले यसको सर्टकट की पनि युज गर्न सक्नुहुन्छ यसको बारेमा म थप ट्युटोरियल त म तपाईहरुलाई बताउने छु यसको म छुट्टै ट्युटोरियलहरु बनाएर र तपाईहरुले यसलाई यहाँनिर आएर स्टप स्ट्रिम गर्दिनु होला र त्यो स्ट्रिम स्टप गर्ने पछि हाम्रो स्ट्रिम बनाउन जुन लाइभ चाहिँ हाम्रो कम्प्लिटली अहिले बन्द भइसक्यो हामी अब लाइभलाई हामीले जुन भिडियो बनाएको थियौं जुन लाइभमा बसेका थियौं जुन भिडियो चाहिँ हाम्रो भिडियो म्यानेजर लिस्टमा गइसकेको छ र तपाईहरुले यहाँनिर थम्बनेल पनि युज गर्न सक्नुहुन्छ यदि तपाईले थम्बनेल युज गर्न चाहनुहुन्छ भने थम्बनेलमा क्लिक गर्नुहोस् र तपाईहरुले यहाँबाट थम्बनेल पनि अपलोड गर्न सक्नुहुन्छ र तपाईहरुले यहाँनिर इभेन्ट्स भनेको चाहिँ अब आउने स्ट्रिम तपाई कहिले स्ट्रिम जान्दै हुनुहुन्छ तपाईको भ्युअरहरुलाई तपाईले अलरेडी बताउन सक्नुहुन्छ जसको लागि यहाँनिर क्यामेरा भन्ने नयाँ अप्सन आएको छ इभेन्ट्स भित्र यो क्यामेरामा क्लिक गर्नु भयो भने चाहिँ वेबक्याम स्ट्रिम इन्फो भनेको छ यहाँ तपाईले टाइटल दिनुपर्ने हुन्छ जुन टाइटल दिनुस् तपाईले चाहिँ के सम्बन्धित तपाई लाइभ स्ट्रिम जाँदै हुनुहुन्छ टेस्ट म चाहिँ यहाँ लाइभ टेस्ट को लागि जाँदैछु र यसलाई मैले अहिले प्राइभेट राखेँ र तपाईहरुले यहाँ नेक्स्ट गर्नुभयो भने स्माइल फर थम्बनेल भनिरहेछ र तपाईहरुले देख्न सक्नुहुन्छ हाम्रो थम्बनेल रेडी भइसकेको छ र तपाईहरुले यहाँनिर तपाईको थम्बनेल यहाँनिर तपाईले गो लाइभ गर्नुभयो भने तपाईहरुको यही थम्बनेलबाट चाहिँ हामी लाइभमा पनि जान सक्छौं र अपकमिङ इभेन्ट्सबाट पनि यहाँबाट हामी बस्न सक्छौं र यहाँबाट डाइरेक्टली रूपमा हामीले भ्युअरहरुसँग चाहिँ लाइभ च्याट गर्न सक्छौं जुन अहिले यहाँनिर लाइभ च्याट देखाइरहेको छ गोइङ लाइभ भनिरहेको छ जुन अहिले चाहिँ मेरो क्यामेराको प्रब्लम भएको हुनाले प्रपरली देखाउन सकेको छैन र पक्कै पनि साथीहरु तपाईहरुले सिक्नु नै भयो होला कि युट्युबबाट लाइभ स्ट्रिम कसरी जाने र लाइभ इभेन्ट्स कसरी क्रिएट गर्ने आशा छ तपाईहरुलाई यो भिडियो मन पर्यो होला यो भिडियो सम्बन्धी कुनै पनि सल्लाह सुझाव र प्रतिक्रिया भए मलाई लेखी पठाउन नभुल्नु होला भन्दै आजको ट्युटोरियलबाट म पनि बिदा हुन्छु हस्त नमस्ते